इन्द्रसँग सेखी गर्ने स्वर्गधारी महाप्रभु, पानी परेन खरिडी भयो भने डाँडाको टुप्पामा गरे इन्द्रे, पानी परेन गाईले पानी खान पाएन पानी पारिदे भन्ने, डाँडाको टुप्पामा गएर हामी देवराज इन्द्रलाई ए इन्द्रे गाईले पानी खान पाएन पानी परेन पानी पारिदे भन्ने, स्वर्गधारी महाप्रभु त्यसो भने बरर पानी पर्ने, त्यो पत्याउने कुरा हो, त्यो पैसा छैन ल तल चाहिँ थैलो थाप अनि बाँसको ठाना मुन्द्र यसो हल्लाइदियो बरार पैसा खस्छ स्वर्गद्वारी स्वर्गद्वारी महाप्रभु गौतम बाहुनको छेत्रिनीपट्टिको छोरो शास्त्र पढेको छैन आफै जाने भाइ फुट्टा त्यस्तो भूमि हो नि त स्वर्गद्वारी स्वर्गद्वारीमा सत्य छ किनभने आधा दाङ स्वर्गद्वारीको गुठी हो तर राजगुठी होइन जनताले दियो जनताले दियो त पोता तिर्न पऱ्यो नि उसले सत्य युगको मान्छे पनि चन्द्र शमशेरको पालाको मान्छे अनि चन्द्र शमशेर महाराज चितवनमा अब सिकारीमा जाँदाखेरि स्वर्गद्वारी महाप्रभु भिक्षा माग्न आउनुभएको छ अहिलेको जोगी जस्तो होइन अहिलेको जोगी त सरासर हाम्रो बैठकमा आएर बस्छ जोगी भएपछि गृहस्थीको सँगार नागेर भित्र पस्न हुँदैन पिँढीतिर बस्ने हो अहिले अलिअलि क्याम्प भने त्यति थर्पु थर्पुको ढोकामा गएर भिक्षा माग्नुको सरासरी भित्र त गएन स्वर्गद्वारी महाप्रभु भिक्षा माग्न आउनुभएको रहेछ चामल पैसा केही दियो होला स्वर्गद्वारी महाप्रभुले मैले चामल पैसा भिख माग्न आएको होइन स्वर्गद्वारीको चाहिँ नि पोता धेरै भयो अब त्यो पोता माफ पाऊँ भनेर भिक्षा माग्न आएको भने त्यहाँ सिप सिपाहीले लसेर चन्द्र समीरले के भन्यो पोता माफ हुँदैन भनिदियो जोगी भनेर हुन्छ रिस उठ्यो मान्छेलाई कारण कारण बस कार्य बस रिस उठ्छ नि अनि चाहिँ यो चन्द्रे र म अघिल्लो जन्ममा एउटै गुरुकुल आश्रममा हामी गुरुभाइ थियौँ यसको चाहिँ तपस्या च्युत भयो तपस्या च्युत भएको हुनाले अहिले राजा भयो अर्को जन्म यो पतन हुन्छ मेरो अलिकति चाहिँ तपस्या पुगेको थिएन मैले जोगी भएँ अर्को जन्ममा चाहिँ मुक्त हुन्छ त्यही कुरो सुनाएँ ए त फुस्रा मलाई यसो भने भनेर नाङ्गो तरबार हात लिएर यसलाई काटिहाल्छु जोगी नै सोगी काटिहाल्छु भने चन्द्र शमशेर पछि पछि स्वर्गद्वारी महाप्रभु अघि अघि नारायणी त फटाफट अगाडि तर्थे अघि बाल्मिकीले मात्रै नारायणी तर्थे अरे खडाउ लगाएर स्वर्गद्वारी महाप्रभुले फटाफट अनि पारि गए तरे त्यस्तो देवराज इन्द्रले इन्द्रे भन्ने अहिले हामी गोरखनाथको समय यति यति भन्छौँ गोरखनाथ मऱ्यो गोरखनाथ मरेको छैन कास्की मान्द्रे ढुङ्गाको रुद्रगिरी स्वामीले मलाई सुनाउनु भएको यो कुरा यो चन्द्र शमशेरको घटना पनि उहाँले सुनाउनु भयो प्रभु महाराजकै पालामा एकपल्ट चाहिँ एउटा कनफट्टा कि खपुरी खपुरी चाहिँ जोगीको कालो खपुरी लिएर चाहिँ नि म गोरस भिक्षा माग्न आएको भनेर स्वर्गद्वारीमा गाईलाई बाँधी चलन छैन सानो छ बाछा बाछीलाई थुनेर राख्ने जङ्गलमा गए त खाइहाल्छ अरूलाई छाडा छोडिदिने भने चाहिँ प्रभुले एउटा गाईलाई बोलाउनु भयो गाईलाई बोलाएपछि गाई आइन्थ्यो बिमार जति ठेकी जाने चाहिँ दुध जाने ठेकी माग्यो महाप्रभु आफूले दुनु र थाप भने थाप माथिबाट दुध चुहेको चुहै छ तलपट्टि टिलबिल टिलबिल पोखिँदा पनि पोखिँदैन दुई मार दुध चुहिएको चुहिए धारा तल टिलबिल हुन्छ पोखिँदैन यत्रो रमिता भयो त्यहाँ अनि कर्णफटा जोइले पुग्यो भनेर माथि धारा छुट्न बन्द भयो कर्णफटा जोइ यसो गरी छेड गोरखनाथजी पाल्नु भएको छ भनेर स्वर्गधारी भयो गोरखनाथ मरेर छ त प्रकारान्तरले गोरखनाथ हुनुहुन्छ अहिले नेपाललाई गोरखनाथको आशीर्वाद चाहिएको छ गोरखनाथले दुध भिक्षा दिने मान्छे चाहिएको छ अहिले अब त्यस्तो अनि सात्विक आहार चाहिन्छ भने बाहुनले माया गरेर ल्याएको छेत्रिनी श्रीमती छोरा जन्म्यो यसलाई पोष खुवाउने भनेर न्वारणको दिनमा खसी काटेर चाहिँ मासु खुवाएको छ श्रीमतीलाई है उनीहरूले बाहुन गर्दा चाहिँ झोल सोल खुवाउने त परेवा सरेवा काट्ने त्यो कुखुरा खाने चलन थिएन त्यतिखेर
बाहुनले माया गरेर ल्याएको छेत्रिनी स्वास्नीबाट छोरा जन्म्यो। न्वारानको दिनमा रस खुवाउने भनेर खसी काटे, मासु खाए। त्यसको भोलिपल्ट एक दुई स्वरको दुध खाएको थियो, दुधै खाएन। कस्तो होला, आमाले मासु खाए अघिल्लो दिन, भोलिपल्ट दुई तिन स्वरको दुध तान्यो, दुध खान छोड्यो। त्यो दुई तिन स्वरको चाहिँ नि मासु खाएको रस खाएको हुनाले स्वर्गद्वारी महाप्रभुले कुष्ठ भयो अरे। स्वर्गद्वारी महाप्रभुको हात खुट्टाको आउँलाहरू ठुटा थिए अरे। भने सात्विक आहारमा कतिको शक्ति हुँदो रहेछ त। यदि त्यो आमाको चाहिँ मासु खाएको दुध नपरेको भएदेखि त साक्षात भगवानै हुँदो रहेछ। ए इन्द्रे पानी पारिदिए भन्न सक्ने, भन्न सक्छ पानी बरेर पानी पर्ने स्वर्गद्वारी महाप्रभु, त्यो नेपालको धरती पुत्र हो त्यो।